42,100। यो नेपालको 2 हिमाली जिल्ला मनाङ र मुस्ताङको कुल जनसङ्ख्याभन्दा करिब दोब्बर मानिसहरूको सङ्ख्या हो। तर यही सङ्ख्या अर्को एउटा गम्भीर समस्याको सङ्केत पनि हो। सन् 2019 को 1 वर्षभित्र मात्रै ठ्याक्कै यति नै सङ्ख्यामा नेपालीहरूको एउटै विशेष कारणले मृत्यु भएको थियो र त्यो कारण थियो एयर पोल्युसन अर्थात् वायु प्रदूषण। मुलुकका प्रमुख शहरमा वायु प्रदूषण बढ्दो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो तस्विरमा देखिएको कृत्रिम फोक्सोको आकृतिलाई आफ्नो कार्यालयको मुख्य गेटको बाहिर राख्यो। यस कृत्रिम फोक्सोले लगभग हाम्रो फोक्सोले बराबरकै धुलो छान्न सक्थ्यो। लामो समयसम्म काठमाडौँको हावामा एक्सपोज हुँदा मानिसलाई पर्ने असर हेर्न यो कृत्रिम फोक्सोलाई काठमाडौँको खुल्ला हावामा 30 दिनका लागि छोडिएको थियो। तर त्यसको नतिजा थाहा पाउन 30 दिन कुर्नु परेन, किनभने स्वास्थ्य मन्त्रालयको विज्ञहरूको अनुमानभन्दा आधा समय अर्थात् 15 दिनपछि नै त्यो फोक्सो यस्तो देखिन थालेको थियो। यसले काठमाडौँको हावा कति डरलाग्दो छ भन्ने स्पष्ट देखिन्थ्यो। तर तथ्याङ्कहरू हेर्ने हो भने काठमाडौँको मात्र होइन, नेपालका अधिकांश सहरहरूका हावा पनि श्वास फेर्न लागेका छैनन्। डिसेम्बरपछि सबैभन्दा बढी पल्युटेड लुम्बिनी देखिन्छ, त्यसपछि चितवन देखिन्छ, त्यसपछि काठमाडौँ देखिन्छ र अहिले चाहिँ काठमाडौँ सबैभन्दा धेरै वायु प्रदूषणको हिसाबले औसतभन्दा पनि दोब्बर प्रदूषण। अनि म त गाउँमा छु भनेर सोचेर टेन्सन लिनुभएको छैन भने पनि तपाईँ भ्रममा हुनुहुन्छ। पहाडका कुनादेखि हिमालका फेद सबैतिर कथा उस्तै छ। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यही हावाको कालो स्वरूपको बारेमा कुरा गर्नेछु र तपाईलाई यो भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हावा पृथ्वीको जीवनको प्रमुख स्रोतहरूमध्ये पर्दछ। सामान्य र कुनै नकारात्मक कुराको मिश्रण नभएको हावा स्वास्थ्यका लागि हानिकारक हुँदैन, बरु फाइदाजनक हुन्छ। तर विभिन्न माध्यमद्वारा यही हावाको प्राकृतिक विशेषताहरूमा परिवर्तन आउँदछ भने त्यस्तो अवस्थालाई वायु प्रदूषण भनिन्छ। अर्थात् प्रदूषित हावामा आँखाले देख्न नसकिने अनि देख्न सकिने धुलोका कणहरू र अन्य मानव स्वास्थ्यलाई असर पार्ने पदार्थहरू मिसिएका हुन्छन्। हामीले श्वास फेर्दा वा बाहिरी हावाको एक्सपोजरमा आउँदा यी सबै हानिकारक कुराहरू हाम्रो नाक र मुखबाट शरीरमा पुग्दछ अनि आँखा र छालामा पनि टाँसिन्छ, जसले गर्दा प्रदूषित हावामा श्वास फेर्न गाह्रो हुन्छ अनि विभिन्न स्वास्थ्य समस्याहरू देखिन्छ। रुगा, खोकी, एलर्जी, ब्रोन्काइटिस, निमोनिया जस्ता केही समस्याहरू तत्काल देखिन्छ भने हार्ट अट्याक, क्यान्सर, सिओपिडी जस्ता समस्याहरू लामो समयपछि देखिन्छ। यतिसम्म कि दूषित हावाको कारणले महिलाहरूमा बाजोपनसम्म हुने समस्याहरू देखिएको छ अनि अचेल पहिलेभन्दा सानै उमेरका मानिसहरूमा पनि डायबिटिज देखिने समस्या देखिएको याद गर्नुभएकै छ होला। यसको पछाडि पनि वायु प्रदूषणको भूमिका छ, किनभने टाइप 2 डायबिटिज हुने तेस्रो प्रमुख कारण नै यही हो। विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार संसारभरमा मानिसहरूको मृत्यु हुने प्रमुख कारकहरूमध्ये वायु प्रदूषण पर्दछ। यसको कारण चाहिँ के हो भने संसारका हरेक 10 मध्ये 9 जनाले प्रदूषित हावामा सास फेर्ने गरेका छन्। यसलाई अझ सजिलोसँग बुझ्न यो तथ्याङ्क हेरौँ। भर्खरै आएको कोभिड-19 महामारीले संसारलाई 2-3 वर्षलाई रोकिदिएको थियो। करोडौँलाई यसको सङ्क्रमण भयो र लाखौँ मानिसहरूको मृत्यु भयो। WHO को तथ्याङ्क अनुसार कोभिड-19 सुरु भएको मितिदेखि 3.5 वर्षभित्रमा करिब 69,32,000 मानिसहरूको मृत्यु कोरोना भाइरस सङ्क्रमणका कारण भएको छ। तर यही WHO को अर्को तथ्याङ्क हेर्ने हो भने वायु प्रदूषणका कारण मात्र प्रत्येक वर्ष करिब 70 लाख मानिसहरूको अल्पायुमै मृत्यु हुने गरेको छ। यसको अर्थ हो कोभिड-19 महामारीबाट 3 वर्षमा करिब 69 लाख मानिसहरूको मृत्यु हुँदा वायु प्रदूषणका कारण त्यही समयमा करिब 2,50,00,000 मानिसहरूको मृत्यु भएको थियो। यो त मृत्युको सङ्ख्या हो। यसका कारण रोगी हुने, अस्पताल जानुपर्ने अनि काम गर्न नसक्ने अवस्थामा पुग्ने अनि आजमा, रुगाखोकी, ब्रोन्काइटिस जस्ता समस्या देखिने गरी खराब हावाको सम्पर्कमा आउने व्यक्तिहरूको सङ्ख्या कति छ? सङ्ख्या सुनेर तपाईँको सातो जान सक्छ। करिब 7 अर्ब 20 करोड जना अनि विश्वमा कति मानिस बस्छन्? करिब 8 अर्ब। त्यसैले त अल्पायुमै ज्यान लिने कारणहरू हेर्दा प्रदूषित हावा 4थो स्थानमा आउने गरेको छ। यो त थियो विश्वभरिको कुरा। तर मैले तपाईँलाई यो भिडियोको सुरुमै भनेको थिएँ नि, नेपालमा हरेक वर्ष 42,000 मानिसहरूको मृत्यु वायु प्रदूषणका कारण हुने गरेको छ। खासमा यो थाहा हुन आएको तथ्याङ्क मात्र हो। दूषित हावाको कारण हुने गरेका अन्य रोग र स्वास्थ्य समस्याको तथ्याङ्क यहाँ राखेकै छैन। कान्ति बाल अस्पतालमा भर्ना हुने बिरामी बालबालिकाहरूमध्ये 60% बिरामी प्रदूषणसँग सम्बन्धित छन्। वीर र टिचिङ अस्पतालमा पनि छाती र घाँटी सङ्क्रमणका बिरामीको सङ्ख्या हालैका दिनमा बढेको छ। अनि अर्को कुरा, नेपालको हावा कति फोहोर छ भनेर जाँच्न कुनै मेसिन पनि लगाइरहनु पर्दैन। हाम्रा घरका छत, झ्यालडोका र बोट बिरुवाका पातमा अनि बाहिर साइकल वा मोटरसाइकलमा यात्रा गरे पछाडि आफ्नो पुरै जिउ ढाक्ने गरी जमेको धुलो हेर्दा हुन्छ।
त्यसो त समयमा हाम्रो राजधानी सहर विश्वकै प्रदूषित हावा भएको सहरहरूमध्ये परेको समाचारहरूले पनि हामीलाई यो याद दिलाइरहन्छ। प्रदूषण मापन गर्ने संस्था IQAir-का अनुसार आइतबार काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा परेको हो। तर काठमाडौँ मात्र होइन, नेपालका अधिकांश सहरका हावाको प्रदूषण हानिकारक हुने गरेको भन्दा निकै माथिल्लो लेभलको हुन्छ। अनि डरलाग्दो कुरा त के भने न त हामीलाई न त सरकारलाई यसको कुनै वास्ता नै छ। कतिलाई त के लाग्छ भने नेपाल हिमाल पहाड अनि जङ्गल भएको देश हो, यहाँ हावा प्राकृतिक रूपमा नै फिल्टर हुने गर्दछ। वास्तविकता पनि यही हो, वन जङ्गलले हावालाई फिल्टर गर्छ। अझै नेपालमा भएका वन जङ्गलहरूले संसारकै वायु प्रदूषणलाई कम गर्न पनि भूमिका खेलिरहेको छ। त्यसैले नेपालले वर्ल्ड ब्याङ्कसँग फरेस्ट कार्बन पार्टनरसिप फेसिलिटी अन्तर्गत हावामा भएको दूषित कार्बन स्टोर गरेर 45 मिलियन अमेरिकी डलरभन्दा बढी रकम कमाएको छ। तर FCPF कार्यक्रमकै वेबसाइटमा हेर्ने हो भने नेपालमा वन जङ्गल मासिँदै गएको छ भनेर त्यहाँ चिन्ता व्यक्त गरिएको छ। अनि अर्को कुरा, नेपाल हिमाल पहाड अनि जङ्गलले भरिएको मात्र छैन, यहाँ संसारकै प्रदूषित मध्येका स्थानहरू पनि छन्। र पहाड र हिमाल भए पनि नेपालको सबैभन्दा बढी जनसङ्ख्या त खासमा ती क्षेत्रमा बस्दैछन्। यो कुरालाई एकजना ट्विटर प्रयोगकर्ताले यो म्याप मार्फत देखाएका छन्। उनले बनाएको यो म्यापमा हेर्नुहोस् कि कसरी एकदमै धेरै सङ्ख्यामा नेपालीहरू सहर क्षेत्रहरूमा बस्ने गर्दछन्। अनि हाम्रा सहरहरू कस्ता छन्, त्यहाँको हावा कस्तो छ त्यो मैले भन्नै पर्दैन। त्यसैले अधिकांश नेपालीहरू दूषित हावाको शिकार हुन्छन्। अनि जो गाउँमा बस्छन् पहाडमा बस्छन् उनीहरूले खाना पकाउन प्रयोग गर्ने गरेका दाउरा अनि गोबरबाट बनेका गुइठाहरूको धुवाले उनीहरूलाई पनि त्यति नै मात्रामा असर पुर्याइरहेको छ। अनि हाम्रो घरभित्र हावा फोहोर छैन भने पनि हामी आफैले हावालाई फोहोर बनाउँछौँ। अगरबत्ती र मच्छर भगाउने कोइलहरू जलाएर, मच्छर धूप जलाएर मच्छर मरेकोमा खुसी हुन्छौँ, तर त्यसले हाम्रो स्वास्थ्यलाई के असर पार्न सक्छ सोच्दैनौँ। अगरबत्ती र मच्छर धूपका धुवाँ यति खतरनाक हुन्छन् कि यसले साना केटाकेटीलाई मात्र होइन सबै उमेर समूहका मानिसहरूलाई स्वास्थ्य समस्या दिन सक्छ। अर्कोतिर खेतका परालहरूमा लगाइएको आगो र जङ्गलहरूमा लाग्ने गरेको डढेलोहरूले पनि प्रदूषणको समस्या उस्तै बनाएको छ र यो जङ्गलका डढेलोहरू वर्षेनी रूपमा बढिरहेको छ। अर्को कुरा, तपाईँ पहाडको कुनै डाँडामा हुनुहुन्छ भने पनि तपाईँ वायु प्रदूषणबाट जोगिनु भयो भन्ने पनि हुँदैन, किनभने हावामा रहेका दूषित पदार्थहरू कयौँ किलोमिटर टाढासम्म यात्रा गर्न सक्छन्। जस्तो भारतको राजधानी दिल्लीमा वर्षेनी हुने ज्यानमारा वायु प्रदूषणको 50% कारण छिमेकी राज्यहरू र पाकिस्तानबाट आउने गरेको फोहोर हावा र धुलो रहेछ। अनि बङ्गलादेशमा हुने वायु प्रदूषणको 30% प्रदूषण भारतबाट आउँदो रहेछ। यस्तो किन हुन्छ भन्ने बुझ्न हामीले हावाको बहाव दक्षिण एसियामा कसरी हुन्छ भन्ने बुझ्नुपर्छ। यसका लागि यो म्याप हेरौँ। यी हावाहरूसँगै उडेर यस्ता प्रदूषण हिमालयको दक्षिणी सिमानासम्म पुग्ने गरेको अनुसन्धानहरूमा देखिएको छ। अनि यसले हाम्रो हिमाल अनि ग्लेसियर्सहरूलाई तातो बनाएर पगाली पनि रहेको छ। यसरी हरेक वर्ष विशेष गरी दक्षिण एसियाको आकाशमा खैरो रङका प्रदूषण भरिएका बादलहरू बन्ने गरेका छन्, जसलाई अन्तरिक्षबाट पनि देख्न सकिन्छ र यसलाई एसियन ब्राउन क्लाउड भनिन्छ। यसको नियन्त्रणका लागि कुनै एक देशले होइन, सम्बन्धित सबै देशहरूले सहकार्य गर्न आवश्यक छ। अब कुरा गरौँ नेपालमा हावा प्रदूषण के कारणले हुन्छ। तर योभन्दा अगाडि वायु प्रदूषण वा फोहोर हावा भएको अवस्था भनेको के हो भनी सजिलोसँग बुझौँ। हावामा धुलोको कण वा फोहोर पदार्थ मिसिएको अवस्था प्रदूषण भएको भन्ने कुरा त मैले अगाडि नै भनिसकेँ। यसलाई नाप्नका लागि एयर क्वालिटी इन्डेक्सको प्रयोग गरिन्छ। जस्तो हावामा विशेष गरी आँखाले देख्न नसकिने साना धुलोका कणहरू हुन्छन्, ती कणहरूलाई 2.5 माइक्रोन र 10 माइक्रोनको नाममा नापिन्छ। ती कणहरूको मात्रा नापेर त्यस्ता हावाको क्वालिटीलाई स्कोर गर्ने गरिन्छ। अनि यही स्कोर कति छ भन्ने आधारमा हावाको गुणस्तर कति छ भन्ने नापिन्छ। यो स्कोर वा इन्डेक्स जति कम भयो हावा त्यति सफा हो, अनि जति बढी भयो त्यति दूषित। सामान्यतया 50 भन्दा कम स्कोरको इन्डेक्सलाई श्वास फेर्न योग्य हावा मानिन्छ। अनि त्योभन्दा बढी प्रदूषित भयो भने सबैको स्वास्थ्यमा तत्कालै असरहरू देखाउन थाल्छ। स्विजरल्यान्ड बेस्ड कम्पनी IQAirले संसारभरिको वायुको गुणस्तर मापन गरेर तथ्याङ्क सार्वजनिक गर्दछ। उसको डेटा अनुसार सन् 2022मा सबैभन्दा प्रदूषित देशहरूमा नेपाल 16औं स्थानमा थियो। विश्व स्वास्थ्य सङ्गठन अनुसार श्वास प्रश्वासको लागि कुनै पनि हावा स्वस्थ हुन त्यसमा 2.5 माइक्रोनभन्दा सानो कणहरू 1 घनमिटरमा 5 मिलिग्रामभन्दा कम हुनुपर्दछ। तर पछिल्लो 5 वर्षका तथ्याङ्क हेर्ने हो भने नेपालको हावामा यसको मात्रा 39 भन्दा माथि नै रहेको छ। यो मात्रा निकै डरलाग्दो हो। यो चार्टमा पछिल्लो केही वर्षभित्र नेपालमा भित्रिएका मोटरसाइकलहरूको सङ्ख्या देखाइएको छ, अनि यसमा अन्य सवारी साधनहरू भित्रिएको सङ्ख्या। यति धेरै सङ्ख्यामा सवारी साधन बढ्दै जाँदा यसले वायु प्रदूषणमा कस्तो असर पार्दछ अनुमान गर्नुहोस्। अनि हाम्रो सडक निर्माणका अवस्था त भन्नै पर्दैन।
वर्षसम्म धुलाम्बे बनाएर छाडिन्छ अनि मानिसहरू त्यही बाटो धुलो खाँदै हिँड्न बाध्य हुन्छन्। इटहरीको तरहरादेखि धरानसम्मको 4 कोसे झाडीको यो सडक लथालिङ्ग भएको 2 वर्ष भइसक्यो। धुलाम्बे र खाल्डा भएको यो सडकमा यात्रा गर्नेले शास्ति भोग्दै आएका छन्। 2 वर्ष अगाडि मात्र 2077 सालमा देशका कयौं स्थानहरूका आकाशमा धुलोका बादलहरूले ढाकेको थियो। त्यसबेला काठमाडौँ यस्तो देखिन्थ्यो। हावा अत्यन्त दूषित भएको भन्दै सरकारले त्यसबेला 4 दिनसम्म स्कुल कलेज बिदा गरेको थियो अनि लो भिजिबिलिटीका कारण देशका अधिकांश विमानस्थलहरूमा उडान प्रभावित भएका थिए। यो नेपालमा देखिएको वायु प्रदूषणको भिजिबल इन्सिडेन्स पनि हो। समयमै राज्य र सम्बन्धित निकायले ध्यान नदिएमा यस्ता समस्याले अझ प्रकोपको रूप लिई धेरैको ज्यान लिन सक्छ। जस्तो द ग्रेट स्मग अफ लन्डन। सन् 1952 चिसोबाट जोगिन त्यस वर्ष लन्डनवासीहरूले यति मात्रामा कोइला जलाए कि त्यसको कारण धुवाँको बादलले लन्डनलाई घेरियो अनि त्यसबाट लाखौं मानिसहरू बिरामी भए अनि 12,000 मानिसहरूको मृत्यु भयो। यस्तै घटना सन् 2016 छिमेकी देश भारतको राजधानीमा पनि देखियो। त्यसबेला दिल्लीलाई धुलोको कणले यसै छोप्यो कि त्यहाँको हावाको गुणस्तर इन्डेक्स 500 भन्दा बढी थियो। यस्ता थुप्रै उदाहरणहरू हामीले संसारभर अनि नेपालमै पनि देखिरहेका छौँ। हामी जनतालाई विष खुवाउने, हामी आफै विष खाने गर्ने हो भनेपछि यसको अन्तोत्तोगत्ता हामी क्यान्सरको अस्पतालमा भर्ना हुने अनि अस्पतालको भर्ना रेट पनि तपाईँले भोलिदेखि चेक गर्न सक्नुहुन्छ, यो बढ्न सक्छ। भनेपछि यो समग्रमा चाहिँ घातक अवस्था मात्रै होइन कि यसले ठुलो विपद ल्याउने अवस्था। वायु प्रदूषणले मानिसको स्वास्थ्यमा मात्र होइन अन्य धेरै पक्षहरूमा पनि प्रभावित पारिरहेको हुन्छ। स्वच्छ हावापानीका कारण पर्यटनमा सम्भावना खोजिरहेको नेपाललाई प्रदूषित देशको सूचीमा देखेपछि कति पर्यटक फोहोर हावा खान नेपाल आउलान्। पर्यटकहरू नेपाल प्रवेश गर्ने प्रमुख ढोकाका रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रदूषणले गर्दा ठप्प भयो भन्दा त्यसले कस्तो इमेज जान्छ। अनि अर्को कुरा, नेपालले वर्षेनी कप सिरप, भिक्स, मास्क जस्ता सामग्री अनि एयर प्युरिफायर जस्ता मसिनहरू आयात गर्दा अर्बौं रुपियाँ विदेश पठाउनुपर्छ। वायु प्रदूषणका यस्ता थुप्रै आर्थिक प्रभावहरू पनि छन्। यसको पनि मूल्याङ्कन गरिनुपर्छ। वायु प्रदूषणको समाधानका लागि नेपालमा पछिल्लो समय सरकारले डिजेल अनि पेट्रोल गाडीहरूको साटो इलेक्ट्रिक गाडी इभीहरूलाई प्रोत्साहन दिन थालेको छ। यस्तै काठमाडौँका सामान्य टेम्पोहरूलाई सफा टेम्पोहरूले रिप्लेस गरेका छन्। These were 3 wheelers, that used to run on diesel. Okay, so now they're all electric. साझा बसले नयाँ बसहरू थप्दा विद्युतीय बसहरू भित्रै आयो। सरकारले सवारी प्रदूषण जाँच गराएर त्यसैको आधारमा स्टिकरहरू टाँस्दछ। अत्यन्त पुराना अनि प्रदूषण फाल्ने सवारी साधनहरू चलाउन निषेध पनि गरिएको छ। प्रदूषण नहुने गरी सडक र अन्य निर्माणका कामहरू गर्नका लागि नियमहरू पनि बनाएको छ। हरेक नयाँ उद्योग दर्ता गर्दा वा परियोजना सञ्चालन गर्नुभन्दा अघि वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरिनुपर्दछ। तर यति कुरा गर्दा गर्दै पनि किन यो समस्या बढ्दै गइरहेको छ त? किनभने नियम बनेका छन् तर कार्यान्वयनका लागि सिरियसनेस नै छैन। विभिन्न विभागहरू बीच विकास निर्माणको काममा तालमेल नै देखिँदैन। त्यसैले एउटै रोड पटक पटक भत्काउने र बनाउने काम भइरहेको छ। वर्षेनी प्रदूषण बापतको कर वा राजस्व उठाइन्छ तर प्रदूषण न्यूनीकरण गर्ने काममा खर्च हुने गरेको छैन। छुट्याइएको बजेटहरू पनि स्थायी भन्दा अस्थायी समाधानहरूमा खर्च गरिन्छ अनि EIA पनि नामका लागि मात्र हुने गर्दछ। अनि अर्को महत्त्वपूर्ण कुरा, हामी प्रदूषण बढेर यति पुग्यो भनेर समाचार सुनेपछि मात्र केही दिनका लागि तातिन्छौँ, त्यो पनि सोसियल मिडियामा मात्र। सरकारले पनि केही दिनका लागि बिदा घोषणा गर्छ। 2-4 दिन यो समस्याले सबैको ध्यान तान्छ। फेरि जब पानी परेर वा हावा चलेर प्रदूषणको मात्रा केही कम हुँदै जान्छ र समाचारहरू पातलिँदै जान्छ, हामी पनि उही धुलो धुवाँमा केही नभनी हिँड्न थाल्छौँ अनि हामी कहिले आफू नै प्रदूषणको स्रोत बन्छौँ त कहिले यसको शिकार। अनि यो साइलेन्ट किलरले हरेक वर्ष मैले यो भिडियोको सुरुमा भनेको जस्तै गरी 42,000 भन्दा बढी मानिसहरू मारिरहन्छ।